दमक नगरपालिका दुई स्थित अशोक दर्जीका साथी भुइँकटरेको घरमा पुग्दा हामी भाव विवल भयौँ। हामी पुग्दा भुइँकटरेको घर तिरपालले छाएको थियो। भुइँकटरेको परालले छाएको झुप्रो घरमा पानी चुहेका कारण तिरपालले छाएको हो। यो दृश्य देख्दा कसलाई दया नलाग्ला र यस्तै पीडा र वेदनाले भरिएको जीवनका बिचमा भुइँकटरकी आमामा नयाँ ठाउँमा नयाँ घर सम्पन्न हुने क्रममा भएकाले नयाँ घरमा बस्न पाइने आशाले खुसीको सञ्चार भएको पायौँ हामीले। यही आशा र भरोसा भुइँकटरेको परिवारमा छ। तैपनि तिरपालले बारेको सानो छाप्रोमा दैनिकी बितिरहेको छ। भुइँकटरेलाई अहिले दीपक सरले आफ्नै बोर्डिङ स्कुलमा पढाइरहनु भएको छ। यो एकदमै खुसीको कुरा हो। चरम गरिबीको चपेटामा परे पनि भुइँकटरेको राम्रो शिक्षा दीक्षा हुँदैछ। हामी भुइँकटरेको घरमा पुग्दा उहाँकी आमा सीता धिमाल मात्र घरमा हुनुहुन्थ्यो। आजसम्म मिडियामा अन्तर्वार्ता नदिएकी भुइँकटरेकी आमासँग हामीले कुराकानी गरेका छौँ। प्रस्तुत छ भुइँकटरेकी आमासँगको एक्सक्लुसिभ अन्तर्वार्ता। भुइँकटरेको मम्मी, तपाईँलाई स्वागत छ। अहिले अनि भुइँकटरे कहाँ हुनुहुन्छ? ए, अहिले बोर्डर्समा पढ्दै हुनुहुन्छ? ए, कुन स्कुलमा पढ्दै हुनुहुन्छ? हजुर, ए पढ्दै, अहिले पढ्दै हुनुहुन्छ त्यसो भने। ए, छोराले गीत गाएर अनि त अशोक दर्जीको साथी रहेछ भुइँकटरे त, होइन? अनि अहिले देश विदेशमा चर्चा छ, अनि तपाईँलाई कस्तो लागिरहेछ? राम्रो लागिरहेछ। अनि तपाईँहरूको त अब अहिले यो अवस्था रहेछ, होइन, घर, होइन, यो घर कसले भत्काएर अहिले कसले यस्तो गरिदिएको? तपाईँको घर चाहिँ यो अहिले यो बारबेर कसले गरिदिएको? उहाँले नै गरिदिनु भएको। तपाईँको अहिले यो छ अनि यहाँबाट तपाईँ कहिले सर्दै हुनुहुन्छ? ए, तिहार पछाडि सर्दै हुनुहुन्छ। घर कहाँ बन्दैछ? तपाईँ घर कहाँ बन्दैछ? नयाँ घर कहाँ? ए, ताराबारीमा घर बन्दैछ। ए, खुसी लाग्यो। अनि छोराले गीत गाएर देश विदेशमा नाम चर्चा छ, होइन, तपाईँलाई कस्तो लाग्छ? राम्रै लाग्छ। यसरी नाम कमाउँदै जाओस् जस्तो लाग्छ। ए, अहिले दीपक सरको स्कुलमा अहिले उहाँ पढिराख्नु भएको छ। ए, अनि भुइँकटरेलाई सहयोग गर्नुहुने सबैले तपाईँ के भन्न चाहनुहुन्छ? सबैले राम्रै भन्न चाहनुहुन्छ। ए, ल, अनि यसमा दसैँ कसरी मान्नु? ए, अनि उता घर चाहिँ कस्तो बन्दैछ तपाईँको उता घर चाहिँ? अशोक दर्जीको जस्तै घर बन्दैछ कि त्योभन्दा राम्रो बन्दैछ कि त्योभन्दा अलिकति सानो बन्दैछ कि कस्तो बन्दैछ? ए, अशोक दर्जीको जस्तै घर बन्दैछ। ए, भनेपछि अब नयाँ घरमा सर्नु पाउनु भयो, तपाईँ खुसी हुनुहुन्छ? साह्रै खुसी हुनुहुन्छ। तपाईँहरू भुइँकटरे, तपाईँ अनि उहाँको बुबा, अरू को को बस्नुहुन्छ यहाँ? दुईजना हुनाले को को? ए, आमा बुवा अनि भुइँकटरे। तपाईँको छोराछोरी चाहिँ कतिजना? ए, तिनजना छोरी एउटा छोरा। तिनजना छोरी अरू चाहिँ कहाँ हुनुहुन्छ? ल, छोराले यसरी नाम कमाइरहेछ, अब भुइँकटरे अझै प्रगति हुँदै जाओस्। पाथेबार च्यानलको तर्फबाट तपाईँलाई धेरै धेरै बधाई छ, होइन, हामीले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है। धन्यवाद। उहाँ चाहिँ को हो? भुइँकटरेको मम्मी। ए, ए,
कन्नाङ्गो लौटीले सकुन्द्रेन पाक्पा